साथीहरु नमस्ते। शान्ति र द्वन्द्व संवेदनशील विकास यसभन्दा अगाडिको क्लासमा मैले त्यसको डेफिनेसनको पार्टलाई मैले चर्चा गरेको थिएँ। शान्ति भन्नाले के बुझिन्छ, सकारात्मक शान्ति र नकारात्मक शान्तिको कुरा त्यहाँ मैले गरेको थिएँ। त्यसैगरी द्वन्द्व भनेको के हो, विवादको विकसित रूप भनेर मैले द्वन्द्वलाई पनि डिफाइन गरेको थिएँ। त्यसैगरी संवेदनशील विकास, द्वन्द्व संवेदनशील विकास भनेको के हो, द्वन्द्व पछाडिको यो विकासको अवस्था हो। द्वन्द्वको समयमा जो पीडित र द्वन्द्वबाट प्रभावित मानिसहरू थियो, ती मानिसहरूलाई द्वन्द्वको घाउमा मलम लगाएर विकासको प्रक्रियामा समाहित गर्ने प्रक्रिया द्वन्द्व संवेदनशील विकास हो भनेर हिजोको क्लासमा चर्चा गरेको थिएँ। आज म त्यसैलाई कन्टिन्यू गर्दैछु। यो शान्ति र द्वन्द्व संवेदनशील विकास भन्ने यो च्याप्टर परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ, किनभने नेपाल लामो समय द्वन्द्वमा गुज्रिएको मुलुक हो। द्वन्द्व पछाडि विकासको चरणमा अहिले नेपाल लम्किरहेको छ। यो सन्दर्भमा नेपालमा द्वन्द्व पछिको विकासको प्रसङ्ग परीक्षामा पनि सोध्न सक्ने देखिन्छ। सैद्धान्तिक रूपमा द्वन्द्वलाई सेटल डाउन गरिए तापनि, द्वन्द्वको म्यानेजमेन्टमा लागिए तापनि कुनै न कुनै रूपमा द्वन्द्वको केही अंशहरू रहेको पाइन्छ। निमित्यान्नै द्वन्द्व कम्प्लिटली व्यवस्थापन भइसकेको अवस्था छैन। त्यस अर्थमा पनि यो टपिक इम्पोर्टेन्ट मानिन्छ। नेपालमा द्वन्द्वको घटनाक्रमलाई हामी स्मरण गर्ने हो भने हामी यी पोइन्टहरूमा द्वन्द्वको घटनाक्रमलाई हेर्न सक्छौँ। विक्रम सम्वत 2007 सालभन्दा अगाडि नेपालमा जहानीय राणा शासन थियो। 104 वर्ष नेपालमा राणाहरूले शासन गरे। उनीहरूको शासन जहानीय थियो। आफ्नो परिवारको सदस्यबाट अर्को व्यक्तिमा शासन व्यवस्था हस्तान्तरण नै हुन्थेन। परिवारभित्र नै शासन व्यवस्था केन्द्रित गरेका थिए। उनीहरू असाध्यै निरङ्कुश शासन चलाउँथे। उनीहरूको त्यो निरङ्कुश शासनको विरुद्धमा नेपाली जनताहरूले धेरै दुःख कष्ट झेल्नु पर्यो। ठुला चाहिँ आन्दोलनहरू सञ्चालन गर्नु पर्यो, आन्दोलनमा होमिनु पर्यो। नेपालको 4 शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथिमा, गङ्गालाल श्रेष्ठ, दशरथ चन्दले आफ्नो प्राणको आहुति नै दिनु परेको थियो। त्यस अर्थमा विक्रम सम्वत 2007 साल अगाडिको यो द्वन्द्वको घटनाक्रमलाई हामीले याद गर्न सक्छौँ। द्वन्द्वको विषयमा यसलाई पनि एन्सरमा कता न कता हामीले जोडेर लेख्न सक्छौँ। अर्को 2007 सालमा प्रजातन्त्रको स्थापना भयो। प्रजातन्त्रको स्थापना भइसके पछाडि नेपालमा कम्प्लिटली अब शान्तिपूर्ण अवस्थाको सिर्जना हुन्छ भन्नेमा नेपाली जनताहरू विश्वस्त थिए। तथापि विक्रम सम्वत 2017 पछि 2045-46 सम्म फेरि नेपालमा अर्को निरङ्कुश तन्त्र, जसलाई हामी पञ्चायती शासन व्यवस्था भन्छौँ, त्यो पञ्चायती शासन व्यवस्था कायम रह्यो। 2017 देखि 2046 सम्म पञ्चायती शासन व्यवस्था कायम रह्यो। निरङ्कुश पञ्चायती शासन व्यवस्था भन्छौँ जसलाई। त्यसको विरुद्धमा नेपाली जनताले आवाज उठाए। नेपाली जनताले आन्दोलनको आँधीबेहरी मचाउनु परेको थियो। त्यस पछाडि 2047 सालमा फेरि नेपाल अधिराज्यको संविधान जारी भयो। नेपाल अधिराज्यको संविधान विश्वकै संविधानहरूमध्ये जनताको पक्षमा भएको जनपक्षीय संविधानको रूपमा चर्चा गर्ने गरिन्छ। असाध्यै महत्त्वपूर्ण विषयवस्तुहरू संविधानमा उल्लेख गरिएको थियो भनिन्छ। तथापि त्यो संविधानको विरुद्धमा पनि फेरि आवाज उठ्यो, असहमतिहरू प्रकट हुन थाले। फलस्वरूप 2052 साल फागुनको 1 गते माओवादी जनयुद्धको बीजारोपण भयो। डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा तत्कालीन शेरबहादुर देउवाको मन्त्री परिषद अथवा सरकारलाई 40 बुँदे ज्ञापन पत्र पेश गर्दै बाबुराम भट्टराईको संयोजकतामा चाहिँ माओवादी जनयुद्धको बीजारोपण भएको त्यो ज्ञापन पत्र बुझाउने काम भयो। त्यो एक किसिमको चाहिँ माग थियो, 40 बुँदे माग पत्र जस्तो थियो। त्यो माग पुरा गर्न सक्ने तत्कालीन सरकारको ल्याकत थिएन, क्षमता थिएन। फलस्वरूप
त्यो माग पुरा नहुने निश्चित भइसके पछाडि 52 साल फागुन 1 गतेबाट माओवादी जनयुद्ध सुरु भयो। यो पनि नेपालको इतिहासमा यसलाई पनि हामीले द्वन्द्वको रूपमा बिर्सनै नहुने घटना हो। त्यस पछाडि माओवादी जनयुद्ध 62-63 को आन्दोलनको समाप्तिसँगै माओवादी जनयुद्ध एक किसिमले सेटल डाउन भएको देखिन्छ र फलस्वरूप 2063 साल मङ्सिरको 5 गते विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भयो। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भयो। तत्कालीन 7 राजनीतिक दलको प्रमुख नेताको हैसियतमा तत्कालीन नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले हस्ताक्षर गरेका थिए भने यता द्वन्द्वरत माओवादी पक्षको नेतृत्वको हिसाबमा प्रचण्डले साइन गरेको थियो विस्तृत शान्ति सम्झौता, जसलाई इङ्ग्लिसमा कम्प्रिहेन्सिभ पिस एक्कर्ड भन्छ, सिपिए भन्छौँ। यसरी नेपालमा द्वन्द्वको घटनाक्रमलाई हामीले 2007 साल अगाडिको जहानिया राणा शासनदेखि 2063 सम्म विस्तृत शान्ति सम्झौताको अवधिसम्म विभिन्न कालखण्डमा विभिन्न मागहरूको सन्दर्भमा द्वन्द्वहरू भएको छ। विशेष त हिजो पनि मैले अलिकति कुरा गरेको थिएँ, द्वन्द्वको मुख्य कारण चाहिँ के हो भने देशको विद्यमान राजनीतिक व्यवस्था र त्यो राजनीतिक व्यवस्था हाँक्ने राजनीतिक नेतृत्वको विचार बीचको मतभेद चाहिँ द्वन्द्वको प्रमुख कारण हो। त्यो राजनीतिक व्यवस्था फेर्नको लागि नेपाली जनताले पटक पटक विभिन्न कालखण्डमा द्वन्द्वको सामना गर्नु परेको छ। यो भयो द्वन्द्वको घटनाक्रम। अब द्वन्द्वको प्रमुख कारणहरू के हुन्? मुख्य कारण भनेको चाहिँ राजनीतिक कारण नै हो। देशको विद्यमान राजनीतिक व्यवस्था र राजनीतिक कर्मीहरूको राजनीतिक विचारधाराप्रति असहमति जनाएर विवादहरू उत्पन्न हुने गर्छन्। त्यो विवादको उत्कर्षमा पुगेको अवस्था द्वन्द्व हो। यो राजनीतिक कारण पहिलो हुन्छ। दोस्रो आर्थिक कारण। आर्थिक रूपले जब जनताहरू पछाडि पर्दछन्, उनीहरू आय आर्जनको सामान्य अवस्था अथवा आफ्नो दैनिक जीवनयापन गर्नको लागि आफ्नो आधारभूत आवश्यकता पनि परिपूर्ति हुने अवस्था नभएपछि उनीहरू कुनै न कुनै रूपमा द्वन्द्वको शिकार हुन पुग्छन्। उनीहरू विरोध गर्न थाल्छन्, उनीहरूले शासन व्यवस्थाको विरोध गर्न थाल्छन्, उनीहरू द्वन्द्वमा होमिन बाध्य हुन्छन्। यो आर्थिक कारण हो। आर्थिक कारणभित्रै म जोड्न चाहन्छु, जब मानिसहरू बेरोजगार हुन्छन्, जब मानिसहरू अशिक्षाको चरम उत्कर्षमा पुग्छन्, उनीहरूसँग कुनै सिप हुँदैन, कुनै रोजगारीको सम्भावना हुँदैन, कुनै आय स्रोत हुँदैन, इन्कम घट्छ, परिवार पाल्न हम्मे पर्छ, आफ्नो दैनिक गुजारा चलाउन नसक्ने अवस्था हुन्छ। त्यस पछाडि मानिसहरू द्वन्द्वमा होमिन बाध्य हुन्छ। राज्यले उनीहरूको सम्बोधन नगरे पछाडि उनीहरू द्वन्द्वमा जान बाध्य हुन्छ। अर्को प्रशासनिक कारण हुन्छ। प्रशासनिक कारणले पनि द्वन्द्व निम्त्याउँदो रहेछ। कस्तो प्रशासनिक कारण भनेको भने कुनै पनि राज्य सञ्चालन गर्ने राज्यका विभिन्न अङ्गहरूमा हुने भ्रष्टाचार र कानुनी शासन, दण्डहीनता जस्ता कानुनी शासनको उल्लङ्घन गर्ने, भ्रष्टाचार मौलाउँदै जाने, हरेक क्रियाकलापहरूमा अनियमितता व्याप्त रहने, पारदर्शिताको कुनै गुन्जाइस नै नरहने, मन परितन्त्र जब चल्न थाल्छ प्रशासनमा, सेवा प्रवाहमा, विकासका क्रियाकलापहरूमा, त्यस पछाडि द्वन्द्वमा मान्छेहरू होमिन बाध्य हुन्छन्। अर्को सामाजिक कारण हो। सामाजिक कारण भनेको जब सामाजिक कुरीतिहरूले एउटा सीमा नाग्छ, विभेद, छुवाछुत, अन्य अत्याचारहरू जब सीमा पार गर्ने अवस्थामा पुग्दछन्, एउटा हद नाग्दछ, फलस्वरूप द्वन्द्वमा जान मान्छेहरू बाध्य हुन्छन्। त्यही भएर सामाजिक कारण। अर्को अन्तर्राष्ट्रिय कारणले पनि द्वन्द्व निम्त्याउँछ। त्यो अन्तर्राष्ट्रिय कारण भनेको कस्तो हो भने यहाँ नेपाल भारत बीच बेला बखत हुने चिसोपना, विभिन्न नेपाल भारत बीचको विभिन्न राजनीतिक कारणहरू पनि छन्, त्यहाँ सीमा सम्बन्धीका चाहिँ कारणहरू छन्। विभिन्न कारणहरूले दुई देश बीचको सम्बन्धमा बेला बेलामा खटपट सिर्जना हुन्छ। त्यो
खटपट सिर्जना राष्ट्रिय स्वाभिमानको लडाइँसँग पनि जोडेर हेर्ने गरिन्छ। नेपालीले आफ्नो स्वाभिमान गिराउन चाहँदैन। नेपाल सानो मुलुक भए तापनि नेपाली जनताहरू आफ्नो मुलुकको रक्षाको लागि, आफ्नो स्वाभिमानलाई उच्च राख्नको लागि उनीहरू झुक्न चाहँदैनन् र ठुलो राष्ट्रले नेपाललाई हेप्न चाहन्छ अथवा नेपाललाई आफ्नो काबुमा राख्न चाहन्छ। त्यस पछाडि दुई देशबीच टकराव सिर्जना हुन्छ, त्यसले द्वन्द्वको अवस्था सिर्जना गर्छ भनेर हामीले द्वन्द्वको प्रमुख कारणहरू के हुन सक्दछन् भन्ने विषयमा इक्जाममा लेख्नु पर्यो भने राजनीतिक कारण भनेर राजनीतिक कुराहरू हामीले लेख्नुपर्ने हुन्छ। शासन व्यवस्थाको कुराहरू, जनसहभागिताको कुराहरू त्यसमा हामी उल्लेख गर्नुपर्ने हुन्छ। प्रतिनिधित्व कुराहरू, आर्थिक कारणमा गरिबी, बेरोजगारी, पछौटेपनका कुराहरू हामी यहाँ लेख्छौँ। अब प्रशासनिक कारणमा भ्रष्टाचार, कानुनी शासनको उल्लङ्घन जस्ता विषयहरू हामी लेख्छौँ। सामाजिक कारणमा सामाजिक कुरीति, जातीय छुवाछुत, विभेद, अन्य अत्याचार, हिंसा जस्ता कुराहरू लेख्छौँ भने अन्तर्राष्ट्रिय कारणमा विभिन्न देशहरू बीच हुने मनमुटाव, मनोमालिन्य, चिसोपना, खटपट आदिका कारणहरू लेख्छौँ। यो कारणहरूले द्वन्द्वको अवस्था निम्तन्छ भन्नु खोजेको। अब नेपालमा द्वन्द्व संवेदनशील विकासको लागि, द्वन्द्व पछिको विकासको चरणमा नेपालमा के कस्तो प्रयासहरू भएको छ, पछिल्लो उपलब्धिहरू के हासिल भएको छ। 62-63 को आन्दोलनसँगै नेपालमा द्वन्द्व समाधान भएको मानिन्छ, द्वन्द्व व्यवस्थापन भएको मानिन्छ। त्यसो भए 62-63 को आन्दोलन पछाडि अथवा 2063 सालको मङ्सिर 5 मा भएको कम्प्रिहेन्सिभ पिस एक्कर्ड, विस्तृत शान्ति सम्झौतापछि नेपालमा के कस्ता प्रयासहरू भएका छन्, नेपालमा द्वन्द्व संवेदनशील विकासको लागि भएको प्रयासहरूबाट के उपलब्धि हासिल भएको छ, त्यसको बारेमा लेख्नु पर्यो भने कसरी हामी बुदागत रूपमा लेख्न सक्छौँ। 2063 मङ्सिर 5 गते तत्कालीन 7 राजनीतिक दलको तर्फबाट गिरिजाप्रसाद कोइराला र द्वन्द्वरत पक्ष माओवादी पक्षको तर्फबाट प्रचण्डले हस्ताक्षर गरेर विस्तृत शान्ति सम्झौता भयो। पहिलो कुरो एउटा प्रयास त भयो, संवेदनशील द्वन्द्व सेटल डाउनको लागि भएको प्रयास। अर्को 2063 सालकै मङ्सिरको 22 गते सेना समायोजनको काम भयो। माओवादी, तत्कालीन विद्रोही माओवादी र सरकारी फौज बीच एकता भयो भनेर हामी यसलाई बुझ्न सक्छौँ। माओवादीमा रहेका केही सेनाहरू सरकारी सेनामा समायोजन हुन पुग्यो। यो पनि द्वन्द्व समाधानको एउटा पाटो मान्न सकिन्छ। अर्को अन्तरिम संविधान 2063 जारी भयो। 2063 सालको माघको 1 गते नेपालको अन्तरिम संविधान 2063 जारी भयो। उक्त संविधानले अङ्गीकार गरेको पोलिटिकल कन्सेन्सस भनेको राजनीतिक सहमतिको भावनाले पनि द्वन्द्व संवेदनशील विकासलाई मलजल गर्दछ। बारुदी सुरुङको समाप्ति भयो। यो सँगै माओवादी जनयुद्धले निर्माण गरेको सुरुङ युद्ध अथवा बारुदी सुरुङ त्यस्तो किसिमको परिस्थितिको अन्त्य भयो। द्वन्द्व पीडितलाई राहतका कार्यक्रमहरू ल्याइयो। राज्यद्वारा द्वन्द्व पीडितहरूको लागि विभिन्न किसिमको राहतको कार्यक्रमहरू ल्याइयो। शहीद परिवारहरूलाई प्याकेजमै राहत स्वरूप 10 लाख रुपियाँ दिने निर्णय सरकारले गर्यो। घाइते अपाङ्गहरूको लागि, द्वन्द्व पीडित परिवारको लागि राहत प्याकेजहरू सरकारले ल्यायो। 2063 सालको नेपालको अन्तरिम संविधान 2063 को मर्म र भावना अनुसार द्वन्द्व पीडित जनताहरूको घाउमा मलम लगाउने अभिप्रायले अन्तरिम त्रिवर्षीय योजना 2064 देखि 2067 सम्म 11औं त्रिवर्षीय योजना लागू भयो। त्यसले द्वन्द्व समाधान गर्ने विषयमा महत्त्वपूर्ण भूमिका खेलेको मान्न सकिन्छ। त्यसैगरी शान्ति तथा पुनर्निर्माण मन्त्रालयको स्थापना भयो। शान्तिको सचिवालयको पनि स्थापना भयो। 2072 सालको असोजको 3 गते
नेपालको संविधान 2072 जारी भयो। नेपालको संविधान 2072 ले ऐतिहासिक जनआन्दोलन र द्वन्द्वको शान्तिपूर्ण समाधानको प्रतिफल स्वरूप यो संविधान जारी भएको। यसले विगतमा भएको राजनीतिक घटनाक्रम द्वन्द्वलाई स्वीकार गरेको छ। दिगो विकासका कार्यक्रमहरू सञ्चालन भएका छन्। दिगो विकासले राखेको 17वटा लक्ष्यहरू हासिल गर्नको लागि विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन भएका छन्। समावेशी विकास प्रक्रिया अवलम्बन गरिएको छ। विकासको हरेक क्रियाकलापहरूमा समावेशी ढङ्गबाट विभिन्न वर्ग, समुदाय, क्षेत्रका मानिसहरूको प्रतिनिधित्व, सहभागिता हुने गरी विकासका क्रियाकलापहरू सञ्चालन हुन थालेका छन्। यो नेपालमा द्वन्द्वको घटनाक्रम पछाडि भएका प्रयास र उपलब्धिहरूको कुरा हो। अब द्वन्द्व संवेदनशील विकासको सन्दर्भमा अझै पनि नेपालमा के कुरा चाहिँ कमी कमजोरीहरू रहेका छन्, ती कमी कमजोरी हटाउनको लागि के कस्ता प्रयासहरू गर्नुपर्छ भन्ने पाठ लिएर नेक्स्ट सेसनमा म फेरि उपस्थित हुनेछु। अहिलेलाई म बिदा हुन्छु।